हामी यो विधान निर्माण गर्ने थलोमै कति विधिसङ्गत ढङ्गले परिचालन भएको छौँ भन्ने कुरा गम्भीर रूपले सिम्मालो सीमावलोकन गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण छ म एउटा कुरा विनम्रतापूर्वक सभामुख महोदय अनुरोध गर्न चाहन्छु संसदभित्रका सट्टा सत्ता, सत्ता गठबन्धन प्रमुख प्रतिपक्ष र अरू प्रतिपक्ष मिलेर सरकार परिवर्तन गर्न सक्छ संविधान परिवर्तन गर्न सक्छन् तर त चिज सबै मिलेर पनि संविधान तोड्न सक्दैनन् भन्ने यही नै विधिको शासन हो भन्ने मेरो विश्वास हो अहिलेसम्म संविधानलाई तोड्न सकिन्न यहीँ संसदभित्र भएको एउटा कुरा भर्खर पनि एकजना मान्य सदस्यले निकाल्नु संविधानको धारा एक सय पाँचले दिएको विशेषाधिकार संविधान संविधानको धारा एक सय तिनले दिएको विशेषाधिकार केवल संविधानको धारा एक सय पाँचले मात्रै तोड्न सक्छ कुनै सहमतिले तोड्न हुँदैन र त्यो संसदीय परम्परा मैले कहीँ पनि नदेखेको परम्परा हो मैले त्यही दिनदेखि बोल्न खोजेँ यो सम्बन्ध मैले निकै प्रयत्न गरेँ यो हामी गलत दिशा त त जाने छैनौँ भन्ने जुन ठिक छ सहमतिले संविधान परिवर्तन हुनसक्छ सरकार परिवर्तन हुनसक्छ तर सहमतिले संविधान तोड्न पाइँदैन है मैले बुझेको जुरुसप विधिशास्त्र यही हो र विधिको शासन भनेको नि त्यही हो हामीले जसरी चाहिँ नि संविधान यहाँ मान्य संसदहरूको विशेषाधिकारलाई एकपछि अर्को कटाउने घटाउने र काम गरेका छौँ त्यो मैले संसारभरिको अभ्यासमा अहिलेसम्म पाएको छैन सभामुख महोदय म पहिलो त होइन दोस्रो संसद भनौँ दोस्रो प्रतिनिधि सभाको मेरो पार्टीको तर्फबाट मस्यौदा समिति समितिको संयोजक पनि हो धारा एक्काइसको ख कहिले काहीँ यहाँ सुनाइन्छ त्यो मर्यादा मैले राम्रोसँग बुझिएको छु र म अहिले जीवनलाल सत्याल तत्कालीन महासचिवलाई स्मरण गर्न चाहन्छु उहाँहरू म बसेर धेरै कुराहरू गरेका छौँ पहिलो पहिलो होइन दोस्रो नियमावली म सौदा गरेर यस्ता धेरै कुराहरूमा म सहभागी छु तर अहिले जुन ढङ्गले चाहिँ यो संसदको रिकर्ड ठिक छ सम्बन्धित माननीयले आफूले फिर्ता लिनुभयो भने हामीलाई आपत्ति थिएन तर सभामुखले जसरी फिर्ता लिने काम भएको छ मैले चाहिँ नि सभा अहिले त सभामुखलाई त धारा एक्काइसलाई आकर्षित हुने गर्दा त भनिदिनु म तर मैले संसारभरिको अभ्यासमा र यही संसदमा पनि झन्नै झन्नै पैँतिस चालिस वर्षको अनुभवमा मैले पाएको छैन के त अब यो संसदमा कुनै पनि अनियमितताको कुरा उठ्न नहुने हो कुनै पनि भ्रष्टाचारको कुरा उठ्न नहुने हो तत्कालीन समयमा फलानु हुँदा यस्तो भएको थियो भन्न नपाइने हो त्यो रेकर्ड हटाइने हो र भ्रष्टाचार र यो अनियमितताको विरुद्ध बोल्नको निम्ति संसदभित्र सहमति भएको हो यो हो भने अत्यन्त दुर्भाग्यपूर्ण हो सभामुख महोदय मैले तिनचोटि चारचोटि हाट उठाएँ बोल्न पाइनँ आज मैले यो बोल्नै पर्छ भनेर बोलेको त्यसैले संवैधानिक हक र अधिकारलाई खोज्ने त्यसलाई नियन्त्रण गर्ने अधिकार र संसद स्वयंमा पनि एउटा चाहिँ सार्वभौम जनताको प्रतिनिधि पात्र हो र ऊ आफै पनि सार्वभौम रहन्छ उसको व्यक्तिगत हैसियत पार्टीको नियन्त्रणभित्र हुने ठाउँमा नियन्त्रणमा होला पार्टीको नियन्त्रणमा बसेर सम्बन्धित मान्यहरूले फिर्ता लिन सक्नुहुन्छ त्यो हुँदा संसदमाथिको अपमान हुँदैन थियो तर सहमतिबाट फिर्ता लिने कुरा चाहिँ नि अत्यन्त गम्भीर आपत्तिको रूपमा मैले लिएको छु अर्को कुरा चाहिँ नि यो हामी चाहिँ नि पक्कै संसदको संरक्षक चाहिँ सभामुख हो उहाँले नै यो संसदको संरक्षण गर्ने र विशेषाधिकारको संरक्षण गर्ने तर कुनै पनि संसदको एक भोटले होस् या सय भोटले होस् त्यो चाहिँ नि प्रधानमन्त्री संसदको नेता हो नेपालको संविधान के अरे नियमावलीको धारा दा दुई सय बाइस अन्तर्गत सार्वजनिक प्रस्ताव प्रस्तुत गरेर जवाब सवाल भइसकेपछि तत्कालै फेरि के अरे प्रमुख प्रतिपक्षलाई प्र, प्रमुख प्रतिपक्षको लोकतन्त्रमा सम्मानित भूमिका छ त्यसमा मेरो कुनै विवाद होइन तत्कालै बोल्न नदिने बोल्न दिन, दिने कुरा जुन यहाँ संसदमा परम्परा स्थापित भएको छ सभामुख महोदय सभामुख महोदयको दे दाहिने देव्रेतिर सचिवालय छ संसारभरिको अभ्यास छ त्यो अभ्यास मैले थाहा पाउन पाएँ भने मैले पनि केही सि सिक्थेँ त्यो परम्परा ठिक होइन मैले त्यसैले के अरे यो मार् मार्टिन लुथर किङ्कलाई सम्झाओ देयर कम सम ए टाइम वेन टु बी साइलेन्ट इज टु बी ब्रुटल uh, अर टु बी बिट्रेयर uh, be यसरी हामी संसदीय परम्परालाई जतै लाँदैछौँ त्यसमा गम्भीरतापूर्वक सोचियोस् भन्ने चाहिँ नि म यही बजेटको सिलसिला नै आग्रह गर्न चाहन्छु अर्कोतिर चाहिँ के छ भने हेर्नुहोस् लोकतन्त्र भनेको पद्धति मात्र होइन यो प्रक्रिया हो विधेय विधेयकहरू चाहिँ नि चाहे नागरिक विधेयक होस् चाहे अन्य विधेयक होस् नभनी नहुने आजै ल्याउनु पर्ने होला तर त्यो प्रक्रियालाई तोडेर सम्बन्धित संस्थाहरूलाई विवादमा घचेडेर त्यो लगाउनु उपयुक्त होइन भन्ने मेरो विवेकको कुरा मैले संसदमा राख्नै पर्छ त्यसै गरी सर्वोच्च अदालत स्वतन्त्र न्यायपालिका त्यसको फैसलाको पूर्ण पाठै नहुँदै कहीँ पनि उन्मुक्ति दिने र कहीँ पनि कुनै किसिमको माफी दिने कुराले कानुनी राज्यलाई उपहास गर्छ सामान्य सभा यसरी हामीले यसलाई चाहिँ गम्भीरतापूर्वक लिन सकेनौँ भने हामी कस्तो किसिमको संस्कृति अभ्यास गइरहेछौँ हामी कुन किसिमको परम्परा स्थापित गर्दैछौँ त्यो आउने सन्ततिको निम्ति नै अत्यन्त गम्भीर रूपले हेर्ने विषय भावनाले र मैले चारचोटि चाहिँ हात उठाएर भन्न खोजेँ पाइनँ त्यस यो समयलाई मैले प्रयोग गरेको छु यसको निम्ति म क्षमा चाहन्छु अब प्रति प्रमुख प्रतिपक्षी दलको नेताले झन्नै दुई घन्टालाई दुई मिनट कम गरेर चाहिँ नि आफ्नो विचारहरू राख्नुभयो अत्यन्त राम्रो विचार राख्नुभयो र त्यसमा चाहिँ नि उहाँको त्यो आर्ट अफ कम्युनिकेसन भन्छन् नि अभिव्यक्तिको जो फ्लो छ त्यसलाई चाहिँ म सुन्छु पनि म त्यसलाई चाहिँ राम्रै मान्छु तर एउटा कुरा चाहिँ एउटा कुरा चाहिँ नि के छ भने उहाँले भनेका सबै कुराहरू राम्रो नराम्रोतिर जान्न अत्यन्त राम्रो कुरा चाहिँ के भन्नुभएको छ भनेदेखि राम्रो र नराम्रोलाई छुट्याइँदैन भनेर उहाँले जुन भन्नुभएको छ हो त्यतै हामी प्रयास गरौँ धेरै कुरा भन्नुभयो त्यो सबै हाम्रो टाइममा भयो मैले गरेँ भन्ने खालको तर म तिनवटा मात्रै कुरा यहाँ स्मरण गराउन चाहन्छु त्यो मेरो कुरा होइन रेकर्ड यो त्यो रेकर्ड हेर्दाखेरि दुई हजार अठारदेखि दुई हजार एक्काइसको बिचमा देशको सार्वजनिक ऋण आठ खरबबाट पन्ध्र खरब उनानब्बे भा हो कि होइन इट इज इन द रेकर्ड त्यसै गरी दुई हजार उन्नाइसमा बाइस अरब रुपियाँ स्विस ब्याङ्कमा जुन जम्मा थियो त्यो गैर कानुन ढङ्गले जम्मा भएको जहिले जुन बेला पाला भए नि दुई हजार बिसमा एक वर्षभित्र सत्तालिस अरब जम्मा भएर एक सय पाँच प्रतिशतको वृद्धि भाव हो कि होइन त्यो एकचोटि हामी फर्केर हेरौँ वृद्धि भएकै छ इट इज अन द रेकर्ड मैले रेकर्ड भनिरहेको छु र त्यो बेला इकोनोमिक्स टाइम्सको कुरा पनि निस्क्यो त्यसले प्रशंसा गरेका थियो भनेर त्यही बेला म ट्रान्सपेरेन्सी इन्टरनेसनलले नेपालमा सबभन्दा उचाइमा पुग्दै गएको छ नीतिगत रूपबाट संस्थागत रूपबाट र त्यति मात्रै होइन उच्चस्तरीय नेतृत्वबाटमा चाहिँ झनझन भ्रष्टाचार बढ्दै गएको छ भनेर यो ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट हो र त्यो न्युयोर्क टाइममा त्यो बेला छाप्या छ त्यस कारण यी यी सब चिजहरूलाई हामीले फेरि खोतालेर फर्केर हेर्ने हो भने धेरै चिजहरू तर म कस्ता भन्दा हामी उस्तै उस्ता भन्दाखेरि करिब करिब ठिक होला कि त्यो खालको स्थितिमा छौँ त्यस कारणले हो ठिक र बेठिकलाई छुट्याउनेतिर हामी गम्भीरतापूर्वक लाग्नुपर्ने जरुरी छ हामीले छुट्याएका छैनौँ त्यसैले अहिले जुन खालको आर्थिक स्थिति र यो चुनौतीहरू छ यो चुनौतीमा सबभन्दा बढ्दा त अब मलाई थाहा छैन हाम्रा धेरै अर्थविद पक्षमा विपक्षमा सबै हुनुहुन्छ म अर्थशास्त्री होइन मलाई अर्थशास्त्रको त्यति ज्ञान छैन तर अहिले जो संसदीय कोषको अत्यन्त ठुलो विवाद भइरहेछ यो कर्मचारी सञ्चय कोष अथवा योगदानमा आधारित सा, सामाजिक सुरक्षा कोष जस्तै यसलाई नागरिक बचत कोष अथवा जनता बचत कोष भनेर यसका रकमहरू सम्पूर्ण रूपबाट सात सय त्रिया त्रियानब्बे त्यहाँ त्रिपन्न गाउँपालिका नगरपालिकाहरूमा हामीले पुर्याएर त्यसलाई चाहिँ नागरिक सुरक्षाको निम्तिको न्याय व्यवस्था गर्न सके के हुन्छ यसमा अर्थमन्त्रीजी त हुनुहुन्न सोद्धाखेरि अत्यन्त उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ र अर्को कुरा के छ भने हामीले जतिसुकै यो सुशासनका हाम्रो यो यो बजेटको सबभन्दा लक्ष्य चाहिँ समृद्धि सुशासन र सामाजिक न्याय भनिरहेको छ <laughs> सुशासनका आफ्ना कम्पोनेन्टहरू छन् त्यो भ्रष्टाचार दृढ समाज हुनुपर्छ त्यो पारदर्शी समाज हुनुपर्छ त्यो विधि सङ्गत प्रक्रियाले चढ्ने समाज हुनुपर्छ त्यो जवाफदेहतापूर्ण समाज हुनुपर्छ त्यसैले मात्रै सुशासन कायम हुन्छ जहाँ भ्रष्टाचार हुन्छ ते त्यहाँ सुशासन हुँदैन भ्रष्टाचारको जालोले सम्पूर्ण देश ढाकेको छ त्यसलाई कसरी निर्मूल गर्न सकिन्छ र त्यो भ्रष्टाचारको जालोलाई निर्मूल गर्न सामान्य सभामुख महोदय सबभन्दा पहिला नीतिगत रूपले हुने भ्रष्टाचारहरूलाई हामी नियन्त्रण गर्न सक्छौँ अरू भ्रष्टाचार र लाख अरू भ्रष्टाचार लाख र करोडमा हुन्छ तर नीतिगत रूपले एकैचोटि अरबमा हुने भ्रष्टाचारलाई हामी नियन्त्रण गर्न सक्छौँ